हाई गाइज वेलकम टु माई च्यानल। आज चाहिँ मैले चिकन 65 को रेसिपी लिएर आएकी छु। अब चाहिँ हामी स्टेप बाई स्टेप सुरु गरौँ है त। फर्स्टमा चाहिँ हामीले एउटा भाँडामा सफा गरेर पखालेर राखेको चिकनलाई राख्ने। त्यसपछि चाहिँ मैले 1 चम्चा जिराको पाउडर राख्छु। त्यसपछि चाहिँ मरिचको पाउडर 1 चम्चा, बेसारको पाउडर 1 चम्चा, नुन 1 चम्चा, लसुन र अदुवाको पेस्ट मैले चाहिँ मिक्स गरेर पेस्ट बनाएको, त्यही भएर हामीले 2 चम्चा राख्ने। 2 चम्चा चामलको पिठो, 4 चम्चा जति मकैको पिठो, एउटा अन्डा र हामीले एकछिन मजाले चलाउने। 3 चम्चा जति हामीले दही पनि एड गरिदिने र 1 चम्चा जति रातो खुर्सानीको धुलो। एकछिन मजाले चलाउने, भित्रसम्म त्यो मसला जाओस् भनेर चाहिँ हामीले चाहिँ 15 मिनेटसम्म एकछिन म्यारिनेट गरेर राखिदिने। अब चाहिँ ग्यासमा प्यान बसाल्ने र प्यान तातिसकेपछि हामीले तेल राख्ने। त्यो तेल पनि तातिसकेपछि अघि म्यारिनेट गरेर राखेको चिकनलाई हामीले फ्राई गर्ने। सकेसम्म थोरै राख्दै फ्राई गर्ने। एक साइडको रातो भइसकेपछि अर्को साइडको पनि मजाले एकछिन त्यो ब्राउन हुने बेरसम्म फ्राई गर्ने र हामीले स्टेप बाई स्टेप निकालिदिने। यसै गरेर हामीले सबै म्यारिनेट गरेर राखेको चिकनलाई 1 बाई 1 फ्राई गर्ने। यतिकै फ्राई गरेर हामीले अचार या केचपसँग पनि खान सक्छौं। प्यान बसाल्ने, प्यान पनि तातिसकेपछि हामीले 3 चम्चा जति खाने तेल राख्ने र त्यसमा चाहिँ मैले लसुन, जिरा, अदुवा र हरियो खुर्सानी काटेर राखेकी छु। अब चाहिँ मैले आधा कचौरा जति टमाटो केचप राखेकी छु। अब चाहिँ मैले अघि फ्राई गरेर राखेको चिकनलाई पनि एड गरिदिन्छु र एकछिन मजाले मिक्स गर्छु। हामीले चाहिँ धेरै बेर पकाउनु हुँदैन। चिकन 65 भनेको फ्राई गरेर केचपमा अलिकति मजाले एकछिन 1 मिनेटसम्म मात्र भुट्ने हो। त्यसपछि हाम्रो चिकन 65 अब रेडी हुन्छ। हेर्नु त कस्तो यम्मी देखेको छ। हस्, थ्याङ्क यू। अब नेक्स्ट ब्लगमा भेटौँला।